अस्पताल सञ्चालन गर्ने अस्पताल सञ्चालन कहिले हुन्छ? अब यो अस्पताल सञ्चालन यहाँबाट सेवा सुविधा यहाँ गरेर औषधि उपचार गर्ने यहाँको जनताले कहिले पाउँछ? अब यसमा छ यस्तो हजुरको यो तेस्रो मालासम्म जो लक्ष्य हो यसको हाम्रो जुन इस्टिमेटमा जो छ 10 नम्बर यो लम्कीचुवाको नगरपालिकाको 10 नम्बरमा अस्पताल यसको लक्ष्य चाहिँ 3 मालाको रहेछ। 3 माला सम्पन्न गरिसकेपछि त्यसमा भित्र अब रङरोपनको कुरा आयो, पुरा चाहिँ फेन्सिङ भइसकेपछि सञ्चालनमा ल्याउने। तर यसको चाहिँ अब जो स्वास्थ्यसँग उसको चाहिँ यन्त्रहरू हुन्छ स्वास्थ्य कर्मीको लागि त्यसको लागि पनि माग गरेका छौँ यो अघिल्लो चाहिँ नगरसभाले। जुन स्पिडमा काम हुनुपर्ने हो वडा नम्बर 10 मा हजुर हजुर त्यो स्पिडमा काम भएको छ? विकासका कामहरू भयो? अब स्पिडको लागि त सबभन्दा अब बाधा नै हाम्रो अब झिनामिसिना त हाम्रो स्पिडमा गइरहेको छ। हेर्नुहोस् सबभन्दा अप्ठ्यारो परेको एकदम सोलो नर्मली टाइपको बिस्तारै गइरहेको अस्पताल र खानेपानी छ हजुरको। यो खानेपानी चाहिँ सङ्घीय बजेट हो हजुरको, अस्पतालको लागि पनि सङ्घीय बजेटबाट सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ कति बेला बजेट पर्ने कति बेला बजेट टेन्डर हुने, अब आम नागरिकले आम चाहिँ जनताले बनाउने नपाउने त्यो त टेन्डरको प्रक्रिया हुन्छ। अब लाखौँ करोडको कुरा हो, त्यो बढी बजेटमा त टेन्डर हुन्छ। पहिला नम्बर त उसले नेपाल सरकारको जब स्वास्थ्य मन्त्रालयबाट बजेट पर्ने, त्यसपछि स्वास्थ्य मन्त्रालय टेन्डरको प्रक्रिया गर्ने, त्यसपछि टेन्डर भइसकेपछि ठेकेदारले टेन्डरको बढी बढाउ हुन्छ घटी घटाउ हुन्छ, उसले कुन ठेकेदारको पर्ने परिसकेपछि फेरि 6 महिनाको जो बाटो भन्छन् उसले टेन्डर लिइसके पनि 6 महिनासम्म त्यो आफूले टेन्डर लिएको ठाउँमा कन्ट्याक्ट गर्ने भने वहाँसम्म जान उसको अधिकार हुन्छ। त्यत्रो लामो भन्ने नेपाल सरकारको प्रक्रिया छ। जुन काम गर्छु जुन विकास गर्छु तपाईँको गाउँठाउँमा भनेर स्थानीयसँग तपाईँ भोट माग्न जानुभयो, त्यस पछाडि तपाईँको कामप्रति सन्तुष्ट हुनुहुन्छ? अब अहिले हामीले बाचा दिएको 3टा काम हो। विशेष के थियो? विशेष चाहिँ पहिलो नम्बर मैले बाचा दिएको थिएँ प्रतिबद्धता जाहेर अस्पताल एक हो, दोस्रो खानेपानी हो, तेस्रो टोलीपुरको पुल अर्थात् यातायातमा हामीले जोड दिएका थियौँ। यातायात जस्तै कि हाम्रो यातायात भन्नाले मैले अधुरो योजना 3वटा भनेका थिएँ। अब अस्पताल बाँकी छ, तपाईँको यो खानेपानी बाँकी छ, तपाईँको यातायात बाँकी छ। यातायात भन्नाले हाम्रो गाउँ टोलमा बस्तीमा जो कालोपत्रे बाँकी छ, ढल निकासहरू बाँकी छ, तीनटै काम पुरा हुन सकेको छैन। तीनटै काममा हामी जोड दिइरहेका छौँ मैले। जस्तै कि हामीले अस्पताल सञ्चालनमा काम आइरहेको छ, हाम्रो प्रतिबद्धता बोलेका थियौँ। अब तत्काल हामी निर्वाचित भइसकेपछि यो मङ्सिरको महिनादेखि खानेपानी सुरु भइरहेको छ, अस्पताल सुरु भइरहेको छ। अनि अब यता चाहिँ कालोपत्री जो हामीले भनेका छौँ यातायातमा कालोपत्री र ढल निकासको लागि, ढल निकास हामी शहरी विकासबाट पनि गऱ्यौँ। अब टेन्डरको प्रक्रियामा छ, टेन्डरको प्रक्रिया कालोपत्रीले चाहिँ नगरले चाहिँ अवधारणा 28 किलोमिटर ल्याएको थिए। अब हाम्रो भागमा 10 नम्बरको भागमा कति पर्ने अब 2 किलोमिटर 3 किलोमिटर त्यो चाहिँ अहिले टेन्डर भएको छैन हजुरको। नमस्कार आदरणीय दर्शक महानुभावहरू, मालिका टेलिभिजनमा स्वागत छ। यो हो कार्यक्रम स्थानीय सरकार। स्थानीय सरकारमा हामी विभिन्न स्थानीय तहमा पुग्ने गर्छौँ। स्थानीय तहमा के कस्ता कामहरू भइरहेका छन्, के कस्ता विकासका गतिविधिहरू सञ्चालन भइरहेका छन् र के कसरी काम भइरहेको छ सोको विषयमा हामी जानकारी गराउने गर्छौँ। यसै क्रममा आज हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 10 मा आइपुगेका छौँ। वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ हर्कबहादुर कठेरी। आज हामीसँग स्वागत छ यहाँलाई। हजुर धन्यवाद छ। वडामा प्राथमिकतामा के काम राखेर काम हुँदैछ? अब अहिले तत्काल सुरुमा हामीले यो सञ्चालन योपालि आर्थिक वर्ष 2079-80 को बारेमा यो जुन शासकीय शहरी विकासको रकम हो त्यो हामीसँग 70 लाख हो भाग 10 नम्बर वार्डको। वार्ड नम्बर 10 मा चाहिँ 70 लाख भएको हुनाले त्यो रकम हामीले विनियोजन गऱ्यौँ। ठाउँ ठाउँ टोल टोल प्रत्येक चाहिँ बस्तीमा बाँडेर त्यो चाहिँ काम सम्पन्न भइसकेको छ। अब दोस्रो राउन्डमा केही रकम बाँकी छ नगरपालिकामा, त्यो रकम चाहिँ हाम्रो भागमा 10 नम्बरमा आउने बाँकी छ। त्यो रकम आइसकेपछि फेरि पुनः सञ्चालन हुन्छ त्यो। अनि वार्डको सिलिङबाट केही रकम झिना मसिना थिए ती पनि हामी काम सम्पन्न गरिरहेका छौँ। अनि खास मुख्य चाहिँ 10 नम्बरको सवालमा यो सङ्घीय बजेट हजुरको, सङ्घीय बजेटमा यो खानेपानी चाहिँ हाम्रो बाँकी छ सुरुवात, त्यो चाहिँ उसको चाहिँ खानेपानीको काम भइरहेको छ।
वडा नम्बर 10 का बासिन्दाले अहिलेसम्म स्वच्छ खानेपानी खान पाएका छैनन्? नै छैन हजुर, यो नयाँ सुरुवात भएको। कहाँ पुगेको छ यो काम? यो कहिलेसम्म पाउने? अलि टाइम लाग्ने भयो। अब टङ्कीको काम निर्माण भइरहेको छ। टङ्की चाहिँ अब माथि चाहिँ जोइन्ट गर्दछ। अनि त्यसपछि अब खानेपानी लगभग साल 2 साल त लाग्ला हजुरको। तत्काल गाह्रो छ। अब यो सरकारी रकम हो, सरकारी काम। अब यो उपभोक्ताबाट पनि भइरहेको छैन। खानेपानीको अब त्यो टेन्डर प्रक्रियाबाट हो, टङ्की बनाइरहेको छ। टङ्कीको लागि अब उसो तल त काम भइसकेको छ, माथि बाँकी छ। अलिकति ओडाले पनि दबाब दिन नसकेको हो, छिटो काम हुनुपर्छ अब यस्तो छ हजुरको, हामीले माग चाहिँ प्रत्येक अधिवेशन भन्छ, बर्खे अधिवेशन हाम्रो नगर अधिवेशनमा हामीले पेश गरेको हुन्छौँ। हाम्रो एजेन्डाहरू, हाम्रो योजनाहरू। हाम्रो पहिलो मुख्य चाहिँ यहाँ प्राथमिकता हामीले दिएका छौँ। पहिलो नम्बरमा अस्पताल सञ्चालनको लागि जो 50 शैय्याको अस्पताल छ, त्यसमा हाम्रो ठुलो लगानी छ, हाम्रो ठुलो चाहिँ यहाँ काम बन्छ भनेर हामी पहिलो नम्बर 1 नम्बरमा गरेर त हामीले अस्पतालले दिएको छौँ। दोस्रो नम्बर यहाँको जनताको लागि, यहाँको नागरिकको लागि, अर्थात् हाम्रो 10 नम्बरको वडावासीको लागि खानेपानी। अब तेस्रो नम्बर यतायत हाम्रो यो चुहा तोरीपुर र मलभङ्गा जोड्ने बाटोमा जो पथरिया नदी पर्छ हजुर, यो बारम्बार तपाईँहरूको मिडियाबाट पनि र अन्य साथीबाट पनि दबाब हाम्रो यो तोरीपुर पथरिया नदीको पुलको लागि छ। प्रत्येक नेता जान्छन् मत भोट माग्ने बेलामा, प्रत्येक पार्टीको, एउटै पार्टी मात्र होइन, प्रत्येक नागरिक त्यहाँको आम मतदाताले पनि पहिलो सवाल राखेको हुन्छ कि हाम्रो यो 10 नम्बरको सवालमा तोरीपुरको पुल हुनु पर्यो। तपाईँ पनि यसपटक भोट माग्न जाँदा सुन्नुभयो त्यो कुरा? नै, अब हामीले त त्यो नेपाल सरकारको सँगै सांसदको क्राइटेरिया अन्तर्गत पर्छ। हामीले भोट माग्दाखेरि हाम्रो क्राइटेरिया त्यो परेन होइन। हामी आवाजसम्म उठाइदिने हो, हामीले सम्पन्न गर्छौँ अथवा यसको ग्यारेन्टी गर्छौँ, हाम्रो जिम्मा हुँदैन। हामीले हाम्रो चाहिँ जो मठिल्लो निकाय हुन्छ, हाम्रो प्रदेश सांसद, हाम्रो सङ्घीय सांसद, हाम्रो सरकारसँग हामीले यो पहल गर्ने, नगरपालिकासँग पहल गर्ने। तर हामीले नगरको बजेट र वार्डको बजेटले बन्ने सम्भावना देखिएन। त्यस कारणले हामीले प्रतिबद्धता के गरेको हुन्छौँ कि तपाईँको यो हाम्रो पुललाई मान्यता हामी सङ्घीय सांसद चाहिँ गुहार गर्छौँ, अनुरोध गर्छौँ, नेपाल सरकारसँग अनुरोध गर्छौँ। त्यो हामीले बाचा गरेको हुन्छौँ। अहिले पनि सङ्घीय सांसद अरुण कुमार चौधरी हुनुहुन्छ, उहाँसँग कुरा राखिराख्नु भएको छ? अब कुरा त्यही छ कि अब प्रदेश सांसदसँग अस्ति कुरा मेरो भएको छ कि सबभन्दा समस्या चाहिँ टोरीपुरको पुल हो। तपाईँहरू पनि बाचा गरेको, हामीले पनि त्यो कुरा दोहोऱ्याइरहेका छौँ। यो पुलको लागि तपाईले सङ्घीय सरकारसँग हो चाहे प्रदेश सरकारसँग तपाईँ मान्ने भइसकेपछि तपाईँले आवाज उठाइदिनुपर्छ। नै उनले भने मैले टिपिरहेको छु सबै ठाउँमा 10 नम्बरको सभा ठुलो योजना मैले टिपिएको छु, त्यस कारणले म यो सङ्घीय सांसद र प्रदेश सरकारसँग पनि म कुरा राख्छु भन्ने कुरा उहाँसँग र मेरो बिचमा पनि कुरा भयो। अरुणजीसँग मेरो चाहिँ अस्ति पनि भेट भएन, त्यसपछि उनसँग भेट भएको छ। अस्पताल अब धेरै चर्चाको विषय पनि हो, वडा नम्बर 10 को सवालमा कुरा गर्नुपर्दा हजुर अस्पताल सञ्चालन गर्ने, अस्पताल सञ्चालन कहिले हुन्छ? अब यो अस्पताल सञ्चालन यहाँबाट सेवा सुविधा यहाँ गरेर औषधि उपचार गर्ने यहाँको जनताले कहिले पाउँछ? अब यसमा छ यस्तो हजुरको यो तेस्रो मालासम्म जो लक्ष्य हो, यसको हाम्रो जुन इस्टिमेटमा जो छ 10 नम्बर यो लम्की चुवाको नगरपालिकाको 10 नम्बरमा अस्पताल, यसको लक्ष्य चाहिँ 3 मालाको रहेछ। 3 माला सम्पन्न गरिसकेपछि त्यसमा भित्र अब रङरोपनको कुरा आयो, पुरा चाहिँ फेन्सिङ भइसकेपछि सञ्चालनमा ल्याउने। तर यसको चाहिँ अब जो स्वास्थ्यसँग उसको चाहिँ यन्त्रहरू हुन्छ स्वास्थ्य कर्मीको लागि, त्यसको लागि पनि माग गरेका छौँ। यो अघिल्लो चाहिँ नगरसभाले हाम्रो लम्की चुवाको नगरपालिकाको अस्पताल सम्पन्न गरेर यसको चाहिँ प्राविधिक सामानहरू छ त्यो खरिद गर्नको लागि नेपाल सरकारसँग हामीले नगरपालिकाको नगरसभाले पनि प्रयास गरेको छ। त्यसकारणले पहिलो नम्बर त अस्पताल सञ्चालन सम्पन्न हुनु पर्यो बन्नको लागि, त्यो बनिसकेपछि मात्र हामीले त्यो अस्पतालको सञ्चालनको प्रक्रिया ल्याउने तयारी भइरहेको छ। हजुरको जुन स्पिडमा काम हुनुपर्ने हो वडा नम्बर 10 मा, हजुर हजुर त्यो स्पिडमा काम भएको छ? विकासका कामहरू भए? अब स्पिडको लागि त सबभन्दा अब बाधा नै हाम्रो अब झिनामी सिना त हाम्रो स्पिडमा गइरहेको छ। हेर्नुहोस् सबभन्दा अप्ठ्यारो परेको एकदम सोलो नर्मली टाइपको बिस्तारै गइरहेको अस्पताल र खानेपानी छ। हजुरको यो खानेपानी चाहिँ सङ्घीय बजेट हो। हजुरको अस्पतालको लागि पनि सङ्घीय बजेटबाट सञ्चालन भइरहेको छ। त्यसमा चाहिँ कहिले कति बेला बजेट पर्ने, कति बेला बजेट टेन्डर हुने, अब आम नागरिकले आम चाहिँ जनताले बनाउने नपाउने त्यो त टेन्डरको प्रक्रिया हुन्छ। अब लाखौँ करोडको कुरा हो, त्यो बढी बजेटमा त टेन्डर हुन्छ। पहिला नम्बर त उसले नेपाल सरकारको जब
स्वास्थ्य मन्त्रालयबाट बजेट पर्ने, त्यसपछि स्वास्थ्य मन्त्रालय टेन्डरको प्रक्रिया गर्ने, त्यसपछि टेन्डर भइसकेपछि ठेकेदारले टेन्डरको बढी बढाउ हुन्छ, घटी घटाउ हुन्छ, उसले कुन ठेकेदारको पर्ने, परिसकेपछि फेरि 6 महिनाको जो बाटो भन्छन्, उसले टेन्डर लिइसके पनि 6 महिनासम्म त्यो आफूले टेन्डर लिएको ठाउँमा कन्ट्याक्ट गर्ने, भने वहाँसम्म जान उसको अधिकार हुन्छ। त्यत्रो लामो भन्ने नेपाल सरकारको प्रक्रिया छ। टेन्डर लियो तर उसले तत्काल चाहिँ 35 दिनभित्र चाहिँ समन्वय गर्नु पर्यो, 35 दिनभित्र त्यहाँ काम सञ्चालन गरे, त्यो छैन। अहिलेको व्यवस्थापन के कम्तीमा उस ठेकेदारले लामो टाइम पाइरहेको हुन्छ, त्यस कारणले ठेक्का लिए पनि उसले बिस्तारै भइरहेको छ। अनि जस्तै हामीले ठुलो चाहिँ 10 नम्बरको सवालमा एउटा विपन्न मानम, एउटा अति जोखिम मानम। अब के भन्छन् 10 नम्बरको सवालमा नदी कटान भएको, नदीको डुबान पनि भएको, नदीको अब यो जहिले पनि प्रत्येक वर्षमा वर्षेनी पनि सुतैया तिघ्री वनखेतमा पानी डुबान भइरहेको छ, बारम्बार जानकारी गरिरहेका छौँ। अब यसमा पनि लम्कीचुहा नगरपालिकाले पुरानै यो महादेव बजगाईको पालाबाट हाम्रो सुरुवात गरेका थियौँ। त्यति बेला रानी जामरा सुरु भएको छ। रानी जामराको काम हाम्रो लगभग 3 वर्ष बन्यो हजुरको, 3 वर्ष। अब केही अति जोखिमहरू ठाउँमा त भइरहेको छ। अब उसको कटान त नदी जमिन भयो, खेत भए, बारी भए, त्यो त कटान भइरहेको छ। जहाँ जहाँ बस्ती छ त्यहाँ जोखिम लिइरहेका छौँ। जोखिममा लिँदाखेरि पहिला यो पुलदेखि तल चाहिँ लगेको छ, त्यसपछि अब मुस्लिम टोल, तपाईहरुको पनि चर्चामा सधैँ मुस्लिम टोल भन्थे, मुस्लिम टोललाई हामीले पहिलो मान्यता दियौँ। अहिले दलित बस्ती जो छ यो सुतैयाको झाला टोल भन्छन्, त्यहाँ यो पालि चाहिँ अब अहिले रानी जामराको काम सञ्चालनमा आइरहेको छ। अनि यहाँ मुक्त कमैया बस्ती जो छ, मुक्त कमैया बस्तीमा त उनीहरूको मन्दिर भए, उनीहरूको देवी देवताको अब थारूहरूले मान्ने मरुवा थिए, मरुवा पनि काटिएको थियो गत वर्षमा, अहिले त्यहाँ मान्यता दिएका छौँ। त्यो रानी जामराको टेन्डरबाट प्रक्रिया चाहिँ काम भइरहेको छ। जोखिम ठाउँमा भनेको 2 ठाउँमा, सुतैया अब सुतैया पऱ्यो, अनि यता मुक्त कमैया पऱ्यो, उता चाहिँ वनखेत, वनखेतको पनि सर्वे भएको छ हजुरको, वनखेतको अहिले बाँकी छ। 2टा ठाउँमा काम सुरु भइसकेको छ। जुन काम गर्छु, जुन विकास गर्छु तपाईँको गाउँठाउँमा भनेर स्थानीयसँग तपाईँ भोट माग्न जानुभएको थियो, त्यस पछाडि तपाईँको कामप्रति सन्तुष्ट हुनुहुन्छ? अब अहिले हामीले बाचा दिएको 3टा काम हो। विशेष के थियो? विशेष चाहिँ पहिलो नम्बर मैले बाचा दिएको थिएँ, प्रतिबद्धता जाहेर अस्पताल एक हो, दोस्रो खानेपानी हो, तेस्रो टोरीपुरको पुल अर्थात् यातायातमा हामीले जोड दिएका थियौँ। यातायात जस्तै कि हाम्रो यातायात भन्नाले मैले अधुरो योजना 3वटा भनेका थिएँ। अब अस्पताल बाँकी छ, तपाईको यो खानेपानी बाँकी छ, तपाईको यातायात बाँकी छ। यातायात भन्नाले हाम्रो गाउँ टोलमा बस्तीमा जो कालोपत्रे बाँकी छ, ढल निकासहरू बाँकी छ, यसलाई काम पुरा हुन सकेको छैन। 3टै काममा हामी जोड दिइरहेका छौँ अहिले। जस्तै कि हामीले अस्पताल सञ्चालनमा काम आइरहेको छ, हाम्रो प्रतिबद्धता बोलेका थियौँ। अब तत्काल हामी निर्वाचित भइसकेपछि यो मङ्सिरको महिनादेखि खानेपानी सुरु भइरहेको छ, अस्पताल सुरु भइरहेको छ। अनि अब यता चाहिँ कालोपत्री जो हामीले भनेका छौँ यातायातमा कालोपत्री र ढल निकासको लागि, ढल निकास हामी शहरी विकासबाट पनि गऱ्यौँ। अब टेन्डरको प्रक्रियामा छ, टेन्डरको प्रक्रिया कालोपत्रीले चाहिँ नगरले चाहिँ अवधारणा 28 किलोमिटर ल्याएको थिए। अब हाम्रो भागमा 10 नम्बरको भागमा कति पर्ने, अब 2 किलोमिटर 3 किलोमिटर, त्यो चाहिँ अहिले टेन्डर भएको छैन हजुरको। अनि हामीले बोलेको प्रतिबद्धता यही नै हो। स्थानीयसँग भेटघाट हुन्छ? तपाईँको काम यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, सुझाव दिनुहुन्छ उहाँहरूको? अब यस्तो छ, अब जो चाहिँ हामीले बजेटहरू जो थिए हामीसँग छ, त्यो सञ्चालनमा ल्यायौँ, त्यो काम सम्पन्न भएको छ। अब स्थानीयसँग त साँझ बिहान हाम्रो स्थानीय, म पनि स्थानीय नै हो। अब एउटा टोलमा त एउटा बस्तीमा त मेरो पनि घर छ। अब 10 नम्बरको सवालमा साँझ बिहान स्थानीय बासिन्दासँग भेट भइरहेको हुन्छ। योजनाहरू बनाउँदाखेरि योजना त अब यस्तो बनाएको छौँ हजुरको, अब हामीले पहिलो नम्बर मान्यता त अब जो अधुरा योजना थिए त्यही नै मान्यता दियौँ त्यसलाई सञ्चालनको लागि। जस्तै कि अस्पताल भयो, खानेपानी भए, अब यो बाटाहरू भयो, ढल निकासहरू भयो, त्यसको लागि हामी जोड दिएका छौँ, त्यसैमा हामी प्राथमिकता दिइरहेका छौँ। अनि बाँकी चाहिँ अब शिक्षा छ, स्वास्थ्य छ, ऊ त छँदैछ यहाँ। अब शिक्षाको लागि, स्वास्थ्यको लागि अब जो विद्यालयले गरिरहेको छ उसको त अब जो पहिलादेखि परम्परा अथवा केही उन्नतिको लागि हामी बोलिरहेका छौँ। यो क्षेत्रमा रहेको विद्यालय छ एउटा जागृत, हजुर हजुर, त्यो
त्यो विद्यालय एकदम जीर्ण अवस्थामा रहेछ, वडाले ध्यान नदिएकै हो। अब यस्तो छ म्याडम, त्यसमा वार्डले दिनुपर्ने हामीले आफ्नो जो छ जोड त्यो दिइरहेका छौँ। अब खालि वडा कार्यालयले त्यो घचघचाएर त्यो कुरा चाहिँ विद्यालय त बन्दैन। विद्यालय बनाउनको लागि हामीले त्यसमा 4वटा पाटो छ हजुरको। पहिलो नम्बर विद्यार्थीले पढ्नु पर्यो, शिक्षकले पढाइदिनु पर्यो, हामी जो अभिभावक छन् आफ्नो विद्यालयमा विद्यार्थी उपलब्ध गराइदिनु पर्यो। अनि 3 पाटो भइहाल्यो। अनि विद्यालय जो व्यवस्थापन समिति छ हामी मध्येबाट छानेर हाम्रो अभिभावकहरू बनेका छन्, उनले पनि जोड दिनु पर्यो। अब पहिलो त विद्यार्थी हुनु पर्यो विद्यालयमा, त्यसपछि सरले पढाइदिनु पर्यो। अब विद्यार्थी छन्, अब सरले हेलचेक्राइ गरेको त्यो पनि मिलेन। त्यो 4 पाटो चाहिँ विद्यार्थी पनि मिल्नु पर्यो, शिक्षक मिल्नु पर्यो, अभिभावकले पूर्ण रूपमा विद्यार्थी हामी दिनु पर्यो। अब बाँकी रह्यो भौतिक संरचनाहरू, भौतिक निर्माणहरू, अब उसे त्यसो पुरानो हिसाबले त कर्कट पाटावाला भवनहरू प्रष्ट सम्पूर्ण चाहिँ अब विद्यार्थीको हकको लागि पुगेकै छ। अब 2-3वटा भवन मैले देखिरहेको छु, त्यो कर्कट पाटावाला 2टा जहाँ स्रोत केन्द्र छ, त्यसको स्रोत केन्द्रवाला ठ्याक्कै उत्तरपट्टिवाला, उसको स्रोत केन्द्रदेखि उत्तरपट्टि एउटा छ, त्यो जीर्ण अवस्थामा छ। अनि एउटा यो पुरानो चाहिँ 8 कोठे भवनदेखि पश्चिमपट्टि त्यो बिल्डिङवाला पनि अलि जीर्ण अवस्था छ, त्यसको लागि पनि कुरा भइरहेको छ। अब वार्डले चाहिँ आफ्नो बजेटले भ्याउँदैन। पहिलो नम्बर त म हजुरलाई जानकारी गर्न चाहन्छु, हामीले त्यो बजेट चाहिँ नगरपालिकाबाट एउटा भवनको लागि 35-36 लाखको भवन हो, अर्थात् प्रदेश सरकारबाट सङ्घीय सरकारबाट त्यो हामी पहल गरिरहेका छौँ। अनि प्रदेश सरकारले पनि भन्यौँ, अनि प्रदेश सांसदज्यूहरूले पनि भवन देखाइरहेका छौँ। भवनको लागि त्यो पनि देखिएको छ। अनि पुरानो विद्यालय हो, त्यति योभन्दा अन्य ठाउँमा योभन्दा राम्रो भएको छ भन्ने कुरा अब अन्यले त गरिरहेको छ, त हामीले जोड दिएका छौँ विद्यालय त हाम्रो ठिकै चलिरहेको छ। सबै डिग्री प्राप्त गरेका डबल डिग्रीवाला मास्टर छन्। अब त्यहाँ विद्यार्थी पनि पढिदिनु पर्यो, शिक्षकले पनि पढाइदिनु पर्यो। अब खालि अभिभावकले पनि जोड दिनु पर्यो। अब शिक्षकको मात्रै विद्यार्थीको मात्र दोष नदिए हामी अभिभावकको पनि दोष दिनु पर्यो। हाम्रो विद्यार्थी हाम्रो यही दिनु पर्यो। हाम्रो यहाँ नजिक विद्यालय छ भने किन अन्त पढाइराख्नु पर्यो, किन जस्तै बौनिया पठाउनु, अन्त पठाउनु। अब केही नजिकको विद्यार्थी बौनिया गइरहेको छन्। अब बहुमुखीको लागि लम्की जानु, घोडाघोरी जानु त्यो स्वाभाविक प्रक्रिया हो। तर यो +2 सम्म त हाम्रै चुहामा छ त। पुरानो विद्यालय, पुरानो दरबन्दी भएका, सबभन्दा बढी दरबन्दी भएको शिक्षक पनि त्यही छन्। अब 5वटा त माविको दरबन्दी नै छन्, 4वटा निमावि दरबन्दी, 4वटा प्राइभेट दरबन्दी। अब केही चाहिँ अब आन्तरिकबाट पनि केही माविमा छन्, केही निमाविमा, केही प्राइभेट पनि देखिएको छ, केही उच्च माविमा। अब 2 जना बराबरको उच्च माविमा चाहिँ तपाईँको यो राहत भन्ने कोटा हुन्छ, राहत चलिरहेको, बाँकी चाहिँ अब आन्तरिकबाट चलिरहेको छ। त आन्तरिक चलाउनको लागि पहिलो नम्बर त विद्यार्थी हाम्रो चाहियो। विद्यार्थी दिनको लागि अभिभावकको जोड दिनु पर्यो। खालि बाहिर मात्र हाम्रो विद्यालय वडाले बनाएन, विद्यालयले बनाएन, विद्यालयको सरले बनाएन, त्यो भन्ने मात्र एउटै जनाको दोष दिएर हुँदैन, हामी सबैको दोष लिनुपर्छ। जस्तै हामीले पठन पाठनको लागि विद्यालय समितिलाई, विद्यालयका सरलाई पनि बारम्बार घचघचाइरहेको, तपाईँहरूले पठन पाठनमा जोड दिनु पर्यो, विद्यार्थी उपलब्ध गराउनु पर्यो, विद्यार्थीमा हामीले सहयोग गरौँ। हामीले अभिभावकलाई पनि जोड दिएका छौँ कि तपाईँ हाम्रो विद्यार्थी जब कक्षा 12सम्म यहाँ पठन पाठनको लागि उपलब्ध विद्यालय हाम्रो एकदम परिपक्व छ भने अन्त किन दिनु पर्यो त। अब केही चाहिँ अभिभावकहरूले 11-12को लागि अन्त पठाइरहेको छन्, त 12सम्म त हाम्रो विद्यालयमा छन् त खालि मास्टरलाई, शिक्षकलाई मात्र दोष दिने, खालि वडाको अध्यक्षलाई, खालि चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई मात्र पुगेन। हामीले सबैले सेयर गर्नु पर्यो, सबैले बराबर सेयर बोक्नुपर्छ। अभिभावकको पनि दायित्व त हो। हाम्रो स्थानीय सामुदायिक विद्यालय बनाउन अभिभावकको विशेष जोड हुनु पर्यो। अब अभिभावकले अन्त विद्यार्थी दिएपछि शिक्षकले के पढाउने त। अब विद्यार्थी छैन भने अब शिक्षकले कसरी पढाउने, अब विद्यालय कसरी उन्नति हुन्छ। त्यसका हामी सबैको दायित्व हो, सबैले जोड दिनु पर्यो। मैले मात्र वडा अध्यक्षले मात्र बोलेर हुँदैन कि हाम्रो वडाको अध्यक्षले, वडाको सदस्यहरूले, वडाको चाहिँ नागरिकहरूले, यहाँको शिक्षकहरूले, विद्यालय व्यवस्थापन सबैले मिलोमत्तो गरेपछि विद्यालय बन्ने हो। विद्यालय पुरानो हो, हाम्रोमा हामीले जानकारी पाएको, हजुरले पनि जानकारी छ, सबभन्दा महत्त्वपूर्ण पुरानो विद्यालय चुहा हो। अब चुहामा किन हल्का भयो भन्ने कुरा आइरहेको छ। यसमा कमजोरी शिक्षकको मात्र मैले देखिरहेको छैन, यहाँ कमजोरी हाम्रो अभिभावकको पनि छ। आफ्नो विद्यार्थी जब हामी अन्त दिइरहेका छौँ भने हाम्रो विद्यालयमा विद्यार्थी कम देखिएको छैन। अनि माविसम्म तलको लागि चाहिँ 10 कक्षासम्म ठिकै विद्यार्थी देख्यौँ।
अहिले 11 कक्षाको विद्यार्थी एकदम न्यून छन् हजुरको। अब 11 कक्षाको विद्यार्थी न्यून छन् भने विद्यालय कसरी सञ्चालन गर्ने त? अहिले मावि नै मानिन्छ 11-12लाई, त सबभन्दा बढी कमजोरी देखिरहेको छौँ 11 कक्षाको। 11 कक्षाको विद्यार्थी यहाँ नदिनको अन्त उसो मास्टर शिक्षकहरू हामीले त एकदम ठिक देखिरहेका छौँ। सबै डबल डिग्रीवाला पनि छन्, कोही डिग्री गरेका छन्, सबै विषयमा परिपक्व छन्। तर विद्यालय कमजोरी छैन। हामीले विद्यालय बनाउनको लागि सबैको दायित्व सबैले लिनु पर्यो। जुन विश्वास तपाईँलाई स्थानीयले दिनुभयो, फेरि पनि तपाईँलाई एउटा अध्यक्षमा दोहोऱ्याउनु हजुर हजुर होइन, उहाँहरूले सोचेका, उहाँहरूले तपाईँबाट आश गरेका सबै यो विकासका कामहरू आफ्नो कार्यकालभित्र गर्न सक्छु जस्तो लाग्छ? त्यो विश्वास छ आफूमा? अब मैले 3टा कुरा बोलेको थिएँ म्याडम। 3टा कुरामा अस्पताल सञ्चालनमा हामी ल्याउँछौँ हाम्रो कार्यकालमा। हामीले खानेपानी खुवाउँछौँ, हामीले बाटा सम्पन्न गल्ली गल्ली जो छन् त त्यो बाटो परिपक्व गराउँछौँ, अनि 3वटा योजना हामीले बोलेकै छौँ। अब बाँकी रह्यो चाहिँ अब सबभन्दा महत्त्वपूर्ण चिज चाहिँ बारम्बार नागरिकले घचघचाइराख्ने, मिडियाकर्मीले सञ्चारकर्मीले पनि अब यो जति बेला तपाईँको बर्सात पऱ्यो मानव एकछिनको लागि, बर्खाको बेला जति बेला साउन भदौमा बाढी आउने, पहिरो आउने बेलामा चाहिँ ठ्याक्कै मिडियाकर्मीले नदीमा जाने रहेछन्। ल तपाईँको वडा अध्यक्षले त्यो यो टोरीपुरको पुल किन बनाएन त? वडा अध्यक्षले माननीय झपटबहादुर रावल मैले ज्ञापन पत्र दिएको छु। अस्ति पनि तपाईँको यो पुरानो कार्यकालको कुरा गरेँ, जो माननीय झपटबहादुर थिए त्यति बेला मैले चाहिँ ज्ञापन पत्र दिएको छु टोरीपुरको पुलको लागि, सुतैया पुलको लागि, अनि यहाँ 10 नम्बरका बाटाघाटा, विद्यालय, मठ मन्दिर सबैको लागि ज्ञापन पत्र दियौँ। त महत्त्वपूर्ण जोड चाहिँ हामीले पुलमा दिएका थियौँ त्यति बेला। तर मान्यजीसँग पनि मैले मान्यले पनि देखाएको छु त्यहाँ यो पुल चाहिँ हाम्रो यही हो, ठाउँ यही हो, हजुरले माथि पहल गर्नुहोस्। अब तपाईँ यो क्षेत्रको माननीय हो, उनले पनि पहल गरेकै रहेछन्। पहल गरे तर उनको चाहिँ कार्यकालमा उनले सर्वे गराउन सकेन अथवा उहाँ चाहिँ पुल बनाउन सकेन। त हामीले त पहल गऱ्यौँ त। त्यस कारणले सबभन्दा गुनासो खेप्नुपर्ने मैले त्यही देखिरहेको छ। तोरीपुरको पुल सम्पन्न नभएसम्म वडा अध्यक्षले पुल बनाइदिएन भन्छन्। अब हजुरसँग जानकारी 25-30 लाखले पुल त बन्दैन। हाम्रो वार्डको भागमा 25 लाख 30 लाख रुपियाँ बजेट आउँछ वर्षेनी। अब 25 लाख 30 लाखले डिपिआर पनि बन्दैन त्यहाँ त नदीमा। त्योभन्दा त बढी डिपिआरको हामी सबै पैसा आफ्नो भागको दिएपछि त्यो पनि डिपिआर बन्न ला छैन। तर हामीले पहल गरिरहेका छ। हाम्रो दायित्व, मेरो दायित्व भनेको पहल गर्ने हो आफ्नो सम्बन्धित निकायमा। मैले नगरपालिकामा पहल गर्ने, मैले प्रदेश सांसदज्यूहरूलाई मैले चाहिँ फेरि चाहिँ सङ्घीय सांसदज्यूहरूलाई अब अहिले तत्काल चाहिँ हजुरहरूको सामनेमा मुख्यमन्त्रीज्यूलाई दिएका छौँ ज्ञापन पत्र। यो प्रदेश मान्य सङ्घीय सांसद आउनु भएको थिएन, हामी 3 जनाको लागि ज्ञापन पत्र बनाएका थियौँ। एउटा मुख्यमन्त्री, एउटा चाहिँ सङ्घीय सांसद, एउटा प्रदेश सांसद। त हामी त्यो मञ्चमा चाहिँ मुख्यमन्त्री र मैले यो प्रदेश सांसदलाई, प्रदेश मान्यज्यूलाई मैले दिइसकेको छु। अब कुरा त्यही छ कि जहाँसम्म 10 नम्बरको ठुलो समस्या पनि सबैको नजरमा पर्ने कि वार्ड अध्यक्षले यो पुल किन बनाएन भन्छन् त। त्यो पुल तपाईँ बनाउने तयारीमा प्रयासमा हुनुहुन्छ? म त्यो पुल बनाउनको लागि मैले पहल गरिरहेको छु। मेरो बजेटले अथवा 10 नम्बरको बजेटले त्यो त पुल बन्दैन। नबनेपछि मैले आफ्नो निकायलाई, जस्तै मेरो निकाय चाहिँ लम्कीचुहा नगरपालिकाको नगर कार्यालय नगरपालिका हो नि त, त्यहाँ पनि मैले प्रत्येक चाहिँ यो हाम्रो नगरसभामा त्यो पुल टिपिरहेको छ। नीति तथा कार्यक्रममा हामी ल्याइरहेका छौँ। लम्कीचुहा वार्ड नम्बर 10 को टोरीपुरमा चाहिँ नीति तथा कार्यक्रममा नपरेको कुनै वर्ष छैन। मैले गर्ने काम त त्यो हो नि हजुरको। अनि मैले 10 नम्बर वार्ड कार्यालयको हिसाबले मैले छुट्टै फेरि प्रदेश सांसदलाई दिइरहेका छौँ, सङ्घीय सांसदलाई दिइरहेका छौँ। अहिले झन् हाम्रै ठाउँको मान्छे, हाम्रै निर्वाचन क्षेत्रका मान्छे मुख्यमन्त्री पाइसके हामी उहाँलाई पनि दिउँ त। योभन्दा मैले गर्ने काम के त? गर्ने काम त्यही। अब हजुरले मिडियाकर्मी हो, सञ्चारकर्मी हो, तपाईँलाई पनि दिदियौँ जानकारी कि यो पुलको बारेमा मैले कोसिस गरिरहेको छु। जसरी हुन्छ तपाईँ यो 10 नम्बरलाई 10 नम्बरको लागि विकास नम्बर सम्बन्धमा ठुलो योजना, ठुलो विकास, ठुलो बजेट भनेको हजुरको 2-3वटा पुल मैले देखाइरहेको छु। टोरीपुरको पुल ठुलो हो, त्यसपछि योभन्दा अलिक सानो पुल टिगरी सुतैया जोड्नको लागि सुतैया पुल, त्यसपछि टोरीपुर र खेतगाउँ जोड्न तत्कालभन्दा तत्काल एकदम अति आवश्यक भएको हाम्रो यो बौराहादुन्द्रा भन्छ त्यो मिनी पुल बन्ने हो। त्यो पनि कलभट मान्दैन हजुरको, जस्तै कि ठाउँ ठाउँमा बनेको हुन्छ, रानी जमराले बनाइरहेको छ। त्यहाँसँग पनि पहल गरिरहेका छौँ कि यो हाम्रो लम्की शाखाको भित्र पर्ने चाहिँ पुल हो, यसलाई पनि यो रानी जमराले बनाउनु। रानी जमराको मान्छे पनि हेरिसकेको छ।
रानी जमराको भित्र त्यो कस्तो हुन्छ कि 3 किलोमिटर भित्र त्यसै हाम्रो रानी जमरा मूल नहर चाहिँ मलभङ्गा आइरहेको छ। त्यो मलभङ्गादेखि तल चाहिँ 3 किलोमिटरसम्म भित्र लिने उसको लक्ष्य हुन्छ। त्यसको रानी जमराको जो प्राविधिक छ, इन्जिनियर छ, उहाँलाई पनि देखाइसक्यौँ। त्यो रानी जमराको प्राविधिक भए, इन्जिनियर भए, पुल महाशाखा भए, त्यो यहाँ पनि देखाइदिउँ, पत्थर दिउँ। हामीले त यहाँसम्म गरिदिउँ कि कञ्चनपुरबाट पुल महाशाखाको जो डाइरेक्टर छ, त्यो चाहिँ प्रमुख छन्, उहाँले पनि आएर हेर्सके यो पुलको बारेमा। यो टोरीपुरको पुलमा हामीले यो चुनावभन्दा पहिला कञ्चनपुरबाट आथे पुल महाशाखाका प्रमुखज्यूले उनले के भने कि कम्तीमा 120 मिटर लम्बाइ पुल चाहियो। 120 मिटर पुल चाहिन्छ। यसमा कम्तीमा 30 देखि 40 लाख बराबरको डिपिआरको लागि पैसा चाहिन्छ। अब 30 लाखदेखि 40 लाखसम्म त हामीले सङ्घीय सरकार या प्रदेश सरकारसँग माग्नु पर्यो, हामीले पहल गर्नु पर्यो। अनि उसले बजेट छुट्याइदिनु भयो। त्यसपछि त्यो चाहिँ माटी, जो नदीको चाहिँ माटो सोइल टेस्ट गर्नु पर्यो, डिपिआर बनाउनु पर्यो। त्यो चाहिँ 3 चरण बाँकी छन् म्याडम। पहिलो नम्बर त माटो सोइल टेस्ट गर्नु पर्यो, दोस्रो नम्बरमा चाहिँ डिपिआर बन्नु पर्यो। यो नदीमा यो मोडेलको पुल बन्नको लागि डिपिआर तयारी हुनु पर्यो। त्यसपछि डिपिआर तयार भएपछि डिपिआरमा उसको लागत खर्च देखाउँछ, कति लाख कति पैसा बराबर आयो त। त्यो फेरि उसले डिपिआरले तयार देखाउँछ कि तपाईँको टोरीपुरको यो वार्ड नम्बर 10 को पुललाई यति बराबरको खर्च उसले पुल महाशाखाले पेश गर्छ। त्यसपछि सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, जो सरकार होस्, हामी अब स्थानीय सरकार नगरपालिकाले बजेट त भ्याउँदैन। जैसे अब 3 तहको सरकार भनिरहेका छौँ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। स्थानीय सरकारको बजेट त एकदम भ्याउँदैन। त्यस कारणले हामीले स्थानीय सरकार र वडाकाले पेश गर्ने चाहिँ हाम्रो माग हो। हामीले यहाँसम्मको पहल हामी गऱ्यौँ, जो कि पुल महाशाखाको हाकिम आएर पनि भने कि तपाईँको यो शीर्षक चाहिन्छ। हामीले कुरा गऱ्यौँ, प्रष्ट भयौँ कि कसरी यसको प्रक्रिया अगाडि बढ्ने। त्यो नापजोक पनि गरायौँ फिटाले, जो मिटरले नाप्दाखेरि 120 मिटर चाहिँ लम्बाइ चाहिँ पुल अनिवार्य हुनु पर्यो भने 120 देखि 30 मिटरसम्म नभएपछि यो फेरि पुल बग्छ, नदीको बहाव ठुलो छ। त्यस कारणले यसको लागि कम्तीमा 120 मिटर न्यूनतम, अधिकतम चाहिँ हजुरको 30 मिटर लिनु पर्यो। 130 मिटर 120 मिटर त्यो लम्बाइ चाहियो। माटो भरान चाहियो, माटो सोइल टेस्ट गर्नु पर्यो। सोइल टेस्ट भइसकेपछि डिपिआर तयारी गर्नु। डिपिआरले के देखाउँछ? लागत खर्च देखाउँछ। कार्यक्रमको अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ? अब मैले ठिक छ, हजुरले राम्रो क्वेसन गर्नुभयो। मैले आफूले 10 नम्बरको सवालमा जे स्थानीय सरकार, वडा सरकारले गर्नुपर्ने कामहरू, हामीले जनतालाई सेवा दिने, जनतालाई सुविधा दिने हाम्रो बाचा, हाम्रो दायित्व पनि हो। हामीले वार्ड कार्यालयबाट सेवा दिइरहेको सेवाहरू सुचारू गर्ने। अनि वार्ड नम्बर 10 को सवालमा जति हाम्रो गर्न सक्ने, हामीले भ्याउन सक्ने, मैले भने हजुरहरूलाई अहिले कि हामी पटक पटक चाहिँ आफूभन्दा माथि निकाय, जो नगरपालिकाको निकाय छ, स्थानीय सरकार, नगर प्रमुखज्यूहरूसँग, नगरपालिकाको नगरसभासँग, अब यो सङ्घीय सांसदज्यूहरूसँग, प्रदेश सांसदज्यूहरूसँग, मुख्यमन्त्रीसँग हाम्रो पहल भइरहेको छ। विशेष गरी चाहिँ हामी 3वटा योजना लिएका छौँ। पहिलो नम्बर त यातायातको लागि टोरीपुरको पुल नै महत्त्वपूर्ण चिज हो। दोस्रो चाहिँ अस्पताल छ। तेस्रो चाहिँ हामीले खानेपानी सञ्चालनको लागि अनि बाटाघाटा जो चाहिँ यातायातमा हामी जोड दिएका छौँ। यी कुरा आदि लगायतका हामीले आफ्नो कार्यकालमा, हाम्रो कार्यकालमा चाहिँ यो सम्पन्न गर्छौँ भन्ने मैले जहाँसम्म कोसिस गरिरहेका छौँ। अब सबभन्दा जटिल समस्या, ठुलो समस्या भनेको टोरीपुलको नदी हो, पथरिया नदीमा त्यो हो। अनि अन्य काम त भइरहेको छ, जस्तै कि नदी कटान, नदी दुफान जस्तो सुतैयाको कुरा, टिघरीको कुरा। त्यसमा हाम्रो रानी जमराबाट चाहिँ यो के भन्छ तटबन्धनको काम चाहिँ भइरहेको छ। दुफान कटान त्यहाँ छेकिन्छ। त्यसकारण जहाँबाट उसले पानी फालिरहेको त्यो ठाउँमा अहिले कटान पनि भएको छ, दुफान पनि भयो। सुतैयामा, झाला टोलमा अनि यता शिविरको टोलमा त्यो अहिले चाहिँ तटबन्धनको प्रक्रिया अगाडि बढिसकेको छ। त्यो काम भइरहेको छ धमाधम। अनि बाँकी कुरा चाहिँ मैले 10 नम्बर वडावासीलाई, 10 नम्बरको नागरिकलाई, आम मतदातालाई के भन्न चाहन्छु, जहाँसम्म हाम्रो कार्यकालमा यी जो अधुरा योजना सम्पन्न गर्ने मैले बाचा गर्दै हजुरको यो मिडियामा जानकारी दिँदै अहिले बिदा हुन्छु। होस्, धन्यवाद, नमस्कार। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष हुनुहुन्छ हर्कबहादुर कोठरियासँग वडा नम्बर 10 का विषयमा समसामयिक विकासका कुराहरू के हुन्, के कसरी विकासका काम भइरहेका छन्, के कस्ता योजनाहरू 10 मा लागू गरिएका छन्, सोको विषयमा हामीले जानकारी दियौँ। फेरि कुनै नयाँ अतिथिसँग भेटघाट हुने नै छ। कार्यक्रम स्थानीय सरकारबाट म शान्ति कडेल बिदा हुन्छु। नमस्कार।